नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ यो नेपाल भारत सिमानाको बारेमा। हामी कहाँ सिमानाको विवाद आजदेखि चलेको होइन, 1962 देखि अहिलेसम्म यो विषय चलिरहेको छ। विवादहरू चल्ने, सतहमा आउने र निमित्यान्न नभइकन पुनः छ्यासमिस हुने, हराएर जाने, यो हाम्रो पुरानै रोग रहेको छ। कतिपय कूटनीतिमा ज्ञान राख्ने मानिसहरू, कतिपय भारतकै मानिसहरूले पनि भन्ने गरेका छन् कि नेपालमा विवादहरू उठ्ने गर्छ सडकमा एउटा निश्चित समयको लागि र निश्चित समयमा परिणाम हासिल नगरिकन नेपालीहरू विश्राम लिने गर्दछन्। कयौँ मानिसहरूले भनेका छन्, लेखेका पनि छन्, जुन हामी सजिलै पढ्न पनि सक्दछौँ। त्यस्तो बेलामा 6 महिना अगाडि जब भारतले एउटा नक्सा जारी गर्यो, नेपालको भूमि पनि त्यसमै सामेल गरेर, त्यसपछि हामी कहाँ वात्तै यो विषय एउटा चुलीमा पुग्यो र प्रधानमन्त्रीलाई प्रश्न गरियो। प्रधानमन्त्रीले उत्तर दिनुभयो, यो नक्सा जारी गरेर अलमलमा हामी पर्दैनौँ, हामी भूमि नै फिर्ता लिन्छौँ भनेर। त्यसपछि 2/3 नजिकको बहुमत हासिल गरेको सरकारको प्रधानमन्त्रीले भूमि नै फिर्ता लिन्छौँ भनेपछि पार्टीको कार्यकर्ता मात्र होइन, आम मानिसले पनि विश्वास गरे। तर 1 महिना 2 महिनापछि विषय सेलाएर गयो, सतहमै देखिन छाड्यो र अन्य धन्दामा सरकार पनि लाग्यो, मानिसहरूले पनि बिस्तारै कुरा बिर्सिँदै गए। तर अहिले फेरि यो विषय जब भारतले सडक निर्माण गरेको कुराको उद्घाटन गर्यो, त्यसपछि हामी कहाँ पुनः यो कुरा सुरु भएको छ र अहिले प्रधानमन्त्रीले भन्नुभएको छ कि सडक निर्माण भएको कुरा मलाई कसैले ब्रिफिङ गरेन भनेर। यो जुन पृष्ठभूमिमा मैले कुरा बताएँ, यो कुराले, यो पेट बोलीमा भएको कुराले के सङ्केत गरिरहेको छ, यो कुराले कसलाई के लाभ, कसलाई के हानि भइरहेको छ। यहाँ केवल भारत मात्रै जोडिएको छ कि चीन पनि जोडिएर आएको छ। नेपालले संवाद गर्ने हो भने कहाँबाट थालनी गर्नुपर्छ, संवाद नगर्ने हो भनेदेखि गर्ने के, यस्ता विषयमा अहिले संसदमा पनि बहस भइरहेको छ, बाहिर पनि बहस भइरहेको छ। त्यसैले आज हामी यो विषय के हो, यसले गरेको सङ्केत के हो र हामी कहाँ चाहिँ कतिपयले यसलाई मौसमी राष्ट्रवाद पनि भनेर भनिरहेका छन् र उपयोगको राजनीतिको रूपमा पनि लिइरहेका छन्, राजनीतिक लाभ हानिको रूपमा पनि। वास्तविकता चाहिँ के हो, आजको अङ्कमा हामी यसबारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक अरुण सुवेदी। तपाईँलाई स्वागत छ। धन्यवाद प्रकाशजी। लामै भूमिका बाँधेँ क्या मैले है? होइन, ठिकै छ। म पनि खासै धेरै मिडियासित बोल्न त इच्छुक थिएन र अब नभन्दा 1-2वटा त आइहाले घरै पुगेर। तपाईँले चाहिँ धरै दिनु भएन, आइपुगेँ। यो जुन पृष्ठभूमिमा हामीले कुरा गऱ्यौँ नि, यसको पेट बोलीमा जाउँ है। यो अहिले अब चाहिँ जमिन फिर्ता लिने हो, नक्सा जारी गर्ने कुरा मात्र होइन भन्ने हाम्रो प्रधानमन्त्रीको जुन त्यति बेलाको बोली थियो नि, अहिले चाहिँ हामी कहाँ चाहिँ अब कुरा कहाँ आएर टुङ्ग्यो भने प्रधानमन्त्रीलाई के गरेर विश्राम लिनुभयो भने सरकारले कूटनीतिक नोट दियो, प्रधानमन्त्रीले चाहिँ मलाई त ब्रिफिङै थिएन यो सडक निर्माण भएको भनेर। यसको आशय तपाईँले के बुझ्नुभयो? होइन, सरकारबाट यस्ता अलिकति अनौठा किसिमका प्रतिक्रिया प्रधानमन्त्रीजी र सरकारबाट पहिले पनि आइरहेका हुन्। यो विषय त आजदेखि होइन, अब सम्भवतः 2005देखि उनीहरूले सर्वे सुरु गरेर 8-9देखि उनीहरूले निर्माण कार्य सुरु गरे। यसको बारेमा मैले प्रशस्तै भनिसकेका छु। अब धेरै त्यसलाई दोहोऱ्याउँदाखेरि तपाईँका दर्शकहरूलाई पनि मजा नलाग्ला र 1 वर्ष अगाडि नै नितिन गडकरीले 2020मा यो उद्घाटन हुन्छ पनि भनेका थिए र यसको एलाइनमेन्ट के हो भने पनि भारतले आफ्नो योजनाका पुस्तिकाहरू देखेर सबै डकुमेन्टमा डकुमेन्टेड छ। यो नथिङ न्यू, यो कुरो चाहिँ नयाँ हुँदै होइन र सरकार भन्ने अविच्छिन्न उत्तराधिकार भएको संस्था हो र पुराना सरकारहरूका सबै दस्तावेजहरू इन्स्टिट्युसनल मेमोरीमा हुन्छन्। त्यसलाई अध्ययन गरेर नयाँ आएका सरकारहरू अगाडि बढ्नुपर्छ, यो मान्यता हो। र तर यसको चाहिँ अहिले जसरी यो देखा परिरहेको छ, मैले घामपानी राष्ट्रवाद भनेको छु, मेरै शब्द चाहिँ, यो चाहिँ अलिकति अब यसलाई 3-4वटा डाइमेन्सन, एउटा अन्तर्राष्ट्रिय डाइमेन्सन र एउटा राजनीतिक आन्तरिक डाइमेन्सनले त्यो अहिले तत्जनित यो कारणलाई उपयोग गर्ने, उपयोगितावादको सिद्धान्त अनुसारै आएको यो कारण भयो। अब अहिले एउटा के छ भने पहिले सडक किन यसरी छ भन्ने, किन यो स्थिति आइरहेको छ भन्ने।
अब नेपालमा एउटा परम्परागत रूपमा राम्ररी स्थापित मान्यता छ एन्टी इन्डियनिजम इज नेसनलिजम भनेर। त्यो चाहिँ नेपालका आफ्नो राजनीतिक औचित्यता स्थापित गर्नका लागि यो रणनीतिलाई थोर बहुत राजादेखि लिएर सम्पूर्ण पोलिटिकल पार्टीहरूले प्रयोग गरेकै हुन्। यो नयाँ कुरो केही होइन। र अहिले चाहिँ सत्तारूढ कम्युनिस्टहरू पनि असफल हुँदै गएको, काङ्ग्रेस चाहिँ एकदमै मृत जस्तो अवस्थामा रहेको हुनाले अब नयाँ राजनीतिक शक्तिको गुन्जायस छ भन्ने कुरो राजनीतिमा चासो लिने मानिसहरू धेरैलाई थाहा छ, खोजिरहेका छन्। तर के हो त्यो नयाँ राजनीतिक अब दल कुनै होला, किन मान्छेमा राजनीतिक महत्त्वकांक्षाहरू हुन्छन्। त्यो महत्त्वकांक्षा पूर्ति गर्नका लागि एउटा पपुलर ग्राउन्ड तयार गर्नुपर्छ। फेरि अहिले त संसारमै पपुलिजमको बुखार चढेको, राजनीतिक बुखार चढेको अवस्था हो हरेक मान्छेलाई। अनि त्यो पपुलिजमलाई नै आधार बनाएर यसैबाट चाहिँ एउटा राजनीतिक शक्ति र एउटा राजनीतिक रूपले आफूले स्थापित हुन सकिन्छ कि भनेर अलिकति राजनीतिक र सामाजिक अगुवा जस्ता देखिएका मान्छेहरू दङ्गलमा आएका छन्। पछि परिन्छ कि भनेर झन् चर्को भएर आएका छन्। यसलाई म अनौठो लिँदै लिन्न र यो मुद्दा नसही अर्को मुद्दामा पनि यिनीहरू आउन सक्थे। यसलाई अनौठो लिन एउटा आन्तरिक सडकको स्थिति त्यसरी निर्माण भइरहेको छ। दोस्रो स्थिति के हो भन्नुहुन्छ भने मुद्दा त लम्बित हो, नयाँ आज रातोरात देखा परेको होइन। अब यसलाई अहिले चाहिँ जुन हाम्रो क्षेत्रीय र अन्तर्राष्ट्रिय डाइनामिक्स छ नि, त्यो डाइनामिक्समा यसलाई हरेकले आफ्नो किसिमले उपयोग गर्ने हो। र त्यो उपयोग गर्नेमा सबभन्दा भद्दा र मलाई चाहिँ सबभन्दा दुःखदायीपूर्ण र लाग्ने चाहिँ के हो भने जब हाम्रो आर्थिक, सामाजिक र सांस्कृतिक चाख नजोडिएको पाकिस्तानले पनि आफ्नो प्रयोजनका लागि यसलाई रणनीतिक उपयोग गर्छ भने त्यो चाहिँ साह्रै भद्दा लाग्छ मलाई। त्यसले कुनै समाधान होइन, झन् त्यसले चाहिँ स्थिति बिगार्नतिर लान्छ। र अहिले आएर जुन भारतमा कोरोना प्रकरणमा तब्लिगी जमात पछाडि एउटा माइन्डसेट स्थापित भयो दक्षिण एसियामा, नन मुस्लिम दक्षिण एसियाको समाजमा, त्यो र अर्को चाहिँ के हो भने फेरि चाहिँ यही स्थिति आएर कश्मीरमा इस्क्यालेसन सुरु भयो, टेरोरिस्ट इस्क्यालेसन। र त्यसको प्रत्युत्तर चाहिँ भारतले के गरेर दियो भने मुजफ्फराबाद र गिलगिटलाई पनि आफ्नो सरहद मानेर मौसम समाचारमा भारतीय सञ्चार माध्यमहरूले प्रसारण गर्न थाले। त्यसको जवाफ भारतलाई वरिपरि काहीँ न काहीँबाट त दिनु पर्थ्यो। त्यसकारण त्यसले अब एन्टी इन्डियनिस्टिक सेन्टिमेन्ट नेपालमा साह्रै राम्ररी मौलाएको हुनाले यसलाई उपयोग पहिले पनि पाकिस्तानी एम्बासीको भोज भएको तेस्रो दिनदेखि खुकुरी लिएर कालापानी जानुपर्छ भन्ने ट्रेन्डिङ सुरु हो। अहिले पनि त्यो चाहिँ काहीँ न काहीँबाट उपयोग भएको छन्। मसित अब सबै सूचनाहरू अब सरकारी उसबाट भन्यो भने त केही सहयोग गर्न सकिएला, तर म पनि कुनै व्यक्तिगत र सरकारी चाहिँ सुरक्षा प्राप्त व्यक्ति त होइन, त्यसकारण मेरा पनि लिमिटेसन छन्, हरेक लिमिटेसन छन्। त्यो एउटा स्थिति। अब त्यो चाहिँ सबभन्दा भद्दा स्थिति। अब दोस्रो स्थिति तपाईँलाई भन्छु चीनको स्थिति के हो त यसलाई त्यसमा, अनि भारत स्वयंको र अरूको पनि, अनि त्यसपछि आन्तरिक स्थिति। यो अन्तर्राष्ट्रिय कुरा गरौँ, पहिले अन्तर्राष्ट्रिय कुरा गरौँ अनि आन्तरिकमा म आउँछु। अन्तर्राष्ट्रिय कुरा अब चाइनाको अहिलेको समस्या के हो भने लगभग अमेरिकाले चाइनालाई आइसोलेट गर्नेतिर धेरै अगाडि बढिसकेको छ र युरोप र अमेरिकाको विवाद चाहिँ जुन थियो पहिले कोरोनाभन्दा पहिले त्यो चाहिँ आज सकिएर एक ठाउँ उभिएका छन्। जापान र अस्ट्रेलिया त झन् चाइनाको विरुद्धमा उग्रै छन्। यो स्थितिमा भारत पनि चाहिँ अब म्यानुफ्याक्चरिङ हब परिवर्तन हुन्छ भनेपछि त त्यसमा सबभन्दा लालायत भएर आधिकारिक रूपमै भारतका मन्त्रीहरूले बोले अब हामीहरू म्यानुफ्याक्चरिङ हबका लागि संसारका कम्पनीलाई वैकल्पिक स्थानको रूपमा स्वागत गर्छौँ भनेर, र धेरै कम्पनी, यो 1000वटा भन्दा बढी कम्पनीले भारतमा अहिलेसम्म एप्रोच गरिसकेको अवस्था छ।
त्यो अवस्थामा चीनको सरोकारको विषय हो, आर्थिक सरोकारको विषय पनि हो। दोस्रो चीनको सबभन्दा महत्त्वपूर्ण सरोकारको विषय हो के भने उसको व्यापार र तेल आपूर्तिको मेरिटाइम सेक्युरिटी, मलक्का स्टेटदेखि लिएर हिन्द महासागरीय क्षेत्रको मेरिटाइम सेक्युरिटी, त्यसमा उसको चाहिँ जियोपोलिटिकल अवस्थिति भारतको अत्यन्तै महत्त्वपूर्ण। अब अन्डमान सागरमा चाहिँ र मलक्का स्टेटमा चोकिङ गर्न सक्ने हैसियत छ भारतको। त्यसका लागि भारतलाई अनवरत रूपमा चीनले भारतमाथि दिने दबाब भने चाहिँ हिमाली क्षेत्रमा हो। भारतको सीमा भएको ठाउँमा नभए त्यसलाई नेपाललाई उपयोग गर्ने हो चाइनिजहरूले। त्यस जति हामीहरू एन्टी इन्डियनिस्टिक र प्रो चाइनिज भएर उद्दण्ड हुन्छौँ यहाँ, त्यति चीनको चाहिँ आफ्नो मेरिटाइम सेक्युरिटीको लागि बार्गेनिङ क्यापासिटी बढ्ने हो। र नेपाल र भारतसित सटेको उसको बोर्डरलाई अगाडि राखेर, बोर्डरमाथिको दबावलाई अगाडि राखेर उसले आफ्नो मेरिटाइम सेक्युरिटीमा सौदाबाजी गर्ने हो चीनले। त्यसकारण यो इस्कालेसनमा अब काहीँ न काहीँ यो फ्याक्टर पनि आउँछ, जहिले पनि आउँछ, नयाँ कुरो होइन, गर्छन्। नेपाल जस्तो भूरणनीतिक भएको ठाउँमा खेलोफडको छ बाबा सबैको भन्दा पहिले त मलाई त गाली गरेर तमास गर्थे, अहिले त सबैले त्यही भन्न थालेका छन् होइन। अब चौथो कुरा चाहिँ म अमेरिकनहरूको कुरा गर्छु। अब अमेरिकनहरूको कुरा पनि के छ भने भारतलाई आफ्नो उसमा नलिकन, आफ्नो पालामा नलिकन चीनलाई घेरा गर्ने र चीनलाई खास गरिकन उसको मेरिटाइम सेक्युरिटीमाथि दबाब दिनलाई अमेरिकाहरू पनि सक्षम छैनन्। दक्षिण चीन सागरमा पनि उनीहरू सक्षम छैनन्, किनभने खास गरिकन भियतनाम र इन्डोनेसियाको अत्यन्तै महत्त्वपूर्ण रोल हुन्छ त्यहाँ दक्षिण चीन सागर र स्टेट अफ मलक्कामा। ती दुईटै देशलाई चाहिँ अमेरिकाभन्दा भारतले नै बढी चाहिँ मित्रतापूर्ण रूपमा अगाडि बढाउन सक्ने र तिनीहरूलाई आफ्नो पक्षमा लिएर आउन सक्ने अन्तर्राष्ट्रिय स्थिति छ। त्यसकारण भारतलाई आफूमा ल्याउन फकाउने, धम्क्याउने र दबाब दिने सब किसिमको रणनीतिमा अमेरिकनहरू लाग्छन्, त्यो लागेकै छन्। अब त्यसको लागि नेपाल एउटा उपयुक्त वातावरण हो। जति नेपालमा एन्टी इन्डियन स्थिति प्रोभोकेसन हुन्छ त्यति नेपाललाई व्यवस्थापन गर्ने हाम्रो चाहिँ हामी आउँछौँ है अगाडि, तिमीले सकेनौ हामी अगाडि आउँछौँ तर हाम्रो चाहिँ सौदाका विषयहरू यो हुन् भनेर अमेरिकाले पनि गर्न सक्छ। त्यसकारण यो प्रोभोकेसन उसको पनि पक्षमा छ। यो अन्तर्राष्ट्रिय परिस्थिति हेर्नु भनेको हामी कहाँ चाहिँ अब यसलाई परिस्थिति नेपालमा निर्माण भइ नै हाल्छ। निर्माण भएको परिस्थितिलाई कसरी उपयोग गर्ने भन्ने कुरा हो। अब हिन्दुस्तान आफै गर्नु, हिन्दुस्तान आफैका लागि पनि कसरी लाभकारी छ भन्ने एन्टी इन्डियनिस्टिक प्रोभोकेसन म कुरा गर्छु। यो चाहिँ बहुतै महत्त्वपूर्ण छ। अहिलेसम्म एन्टी इन्डियनिस्टिक प्रोभोकेसनको हिस्ट्री हेरेर आउनुभयो भने त्यसको परिणाम दुईटा आइपुगेको छ अहिलेसम्म। एउटा ठुलो बजार भएको र हाम्रो चाहिँ प्राकृतिक भूगोलले पनि त्यो बजारसित को अविभाज्यता स्थापित गरेको हुनाले त्यो बजारलाई चाहिँ उपयोग गरेर हामीले समृद्धिका जुन साधनहरू अगाडिबाट विकास गर्न सक्थ्यौँ त्यसबाट हामी वञ्चित भयौँ र त्यसले यस्तो स्थिति निर्माण गर्यो आजका दिनमा एन्टी इन्डियनिस्टिक प्रोभोकेसन नेपालमा भक्कु भइ गयो र त्यसले चाहिँ फेरि परिणाम चाहिँ हाम्रो भारतसँगको निर्भरता बढ्दै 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 गएर यति बढ्यो कि भनी साध्य छैन। इकोनोमीलाई डिट्याच गर्ने कुरो कहिल्यै हामीहरूले गरेनौँ। भारतमाथि यो किसिमले हाम्रो बार्गेनिङ क्षमता बढ्न सक्छ है भन्दाखेरि मैले त के भने त्यो असभ्य र सभ्य भाषामा पराकाष्ठमा जुन गाली हुन्छ त्यो सबै गाली पाइसकेको छु म हैन। अस्ति एउटा कुरा गर्छु, भारत र पाकिस्तानको जुन स्थिति भयो कश्मीर इस्युलाई लिएर, त्यतिखेर भारतले के भन्यो भने तँलाई बुँद बुँद पानीका लागि तडपाउँछु भनेर भन्यो क्या। भारतको त बार्गेनिङ क्यापासिटी किन भयो भने इन्डुस रिभर ट्रिटी अन्तर्गत तीनवटा पूर्वीय शाखा जुन छन् सिन्धु नदीका, ती तीनवटा पूर्वीय शाखामा उसले ठुला बाँध बनाएको हुनाले त्यो बाँधबाट पानी कम छोड्ने बित्तिकै चाहिँ पाकिस्तानको हालत खराब हुन्छ। उसले म त्यो सन्धिलाई मान्दिनँ भनौँ भनेर अर्को के भने
पश्चिमी 3टा जुन सहायक नदीहरू छन् तिनीहरूमा बाँध बनाउन पाउँदैन त्यो ट्रिटी अन्तर्गत। त्यहाँ बाँध बनायो भने पाकिस्तानको त जनसङ्ख्या त्यत्रो छ, देश त्यति ठुलो छ, रिभर सिस्टम त इन्डस रिभर सिस्टम मात्रै, अर्को रिभर सिस्टमै छैन त्यहाँ। उसलाई त अप्ठ्यारो परिहाल्छ। त्यो बार्गेनिङ सुन्नुहोस्, उपल्लो तटीय राष्ट्रको त्यो बार्गेनिङ क्यापासिटी हामीहरू भारतमाथि गर्न सक्छौँ। भारतको निर्भरता हामीहरूमा बढाएर नबढाइकन भारतमाथि मात्रै एकलौटो निर्भरता गऱ्यौँ भने हामी झन् दुर्घटना पर्छौँ भनेर मेरो चेतना अलिकति चाहिँ मतलब म्याच्योर्ड भएदेखि इनताकसम्म भन्दै आएको पात्र हो म। किन अर्को तपाईँलाई एकछिन इन्टरप्ट नगर्नु, अर्को बहुतै महत्त्वपूर्ण गर्नु। एउटा त त्यो स्थिति हाम्रो निर्भरता कम्प्लिटली त्यहाँ स्थापित गरेर, हेर्नुहोस् है, आर्थिक निर्भरता स्थापित गरेर, आपूर्ति प्रणालीको निर्भरता त्यहाँ स्थापित गरेर, अनि यस्तो किसिमको प्रोभोकेसन हुन्छ सडकमा कि कुनै पनि अन्तर्राष्ट्रिय समुदायले नेपाल चाहिँ अब मेरा लागि अवाञ्छित राष्ट्र भयो है भनेर भारतले तर्कसङ्गत र तथ्यसङ्गत हिसाबले स्थापित गर्ने हामीहरूले यथेष्ट वातावरण निर्माण गरिदिन्छौँ। र म औँलो ठड्याएर सबैलाई भन्छु, नेपालमा भारतको नन कन्भेन्सनल हस्तक्षेप भयो भने, यहाँभन्दा बढी नसोध्नुहोस्, हस्तक्षेप भयो भने भारतसित असल सम्बन्ध बनाउनुपर्छ भन्ने स्कुलका मानिसहरूलाई उपयोग गरेर हुँदैन। एन्टी इन्डियनिस्टिक प्रोभोकेसनबाट नेपाल अवाञ्छित राष्ट्र भयो मेरा लागि भन्ने संसारमा विश्व समुदायमा स्थापित गरेर नै नन कन्भेन्सनल इन्टरभेन्सन हुन्छ। यसका लागि दुवै किसिमले भारतलाई पनि एन्टी इन्डियनिस्टिक प्रोभोकेसन 17मा देख्दाखेरि लाभकारी नभए जस्तो देखिने, तर अन्ततोगत ऊ शक्ति राष्ट्र भएको र भारतको बजार र भारतको जियोपोलिटिकल कन्डिसनले संसारका चीन र अमेरिकासित राम्ररी बार्गेन गर्न सक्ने स्थिति स्थापित भएको हुनाले त्यो स्थितिमा गयो भने पनि भारतले चाहिँ निश्चित सम्झौता सौदाबाजी गरेर त्यो स्थितिलाई व्यवस्थापन गर्न सक्ने वातावरण निर्माण हुन सक्छ है। अर्को तेस्रो सबभन्दा डरलाग्दो कुरो एन्टी इन्डियनिस्टिक प्रोभोकेसनबाट आइरहेको के भने 1950 को ट्रिटीकोलाई डिपोज गर्नुपर्छ भन्ने हो। त्यो गर्यो भने त्यो सन्धि खारेज गर्ने बित्तिकै भारतलाई विबन्धन भन्छ नि कानुनको, नेपालको सार्वभौम सत्तालाई स्वीकार गर्नुपर्छ भन्ने विबन्धनबाट ऊ मुक्त हुन्छ। त्यस पछाडि राष्ट्रसङ्घ स्थापना हुन कालको चाहिँ वातावरण म सम्पूर्ण तपाईँका दर्शकहरूलाई म सम्झाउन चाहन्छु। संयुक्त राष्ट्रसङ्घको संस्थापक सदस्यहरूमा नन सोभरेन स्टेट पनि थिए त्यतिखेर, र त्यस पछाडि आएका तुरुन्तै जोडिएका पनि नन सोभरेन स्टेट थिए, जस्तो बेलारुस, युक्रेन, इम्पेरियल अस्ट्रेलिया, इम्पेरियल इन्डिया, सबै राष्ट्रसङ्घका सदस्य थिए। नेपाल सदस्य थिएन त्यतिखेर। हेर्नुहोस्, ब्रिटिसहरूसित जङ्गबहादुरले नै 31 तोपको सलामी लिन्छु भनेर सोभेरियन रूपमा स्थापित गरेको नेपाल सदस्य थिएन। आज ताइवानको दूतावास भारतमा पनि छ, ताइवानको दूतावास अमेरिकामा पनि छ, बेलायतमा पनि छ, जापानमा पनि छ, तर ताइवानमा डेमोक्रेटिकल्ली राष्ट्रपति इलेक्ट हुन्छ, तर ताइवानको सार्वभौम सत्तालाई त चीनले स्वीकारेको छैन हो। भोलि हामी राष्ट्रसङ्घको सदस्य भएको र भारतले सार्वभौम सत्ता स्वीकार नगरेको राष्ट्रमा तब्दिल भयौँ भने त्यतिखेर के हुन्छ स्थिति? यो एन्टी इन्डियनिस्टिकको एउटा क्लाइमेक्स हो र अहिलेको यो क्लाइमेक्स जुन चलिरहेको छ, अब यसको उचित वातावरण किन छ भन्नुहुन्छ भने जुन वैदेशिक रोजगारबाट बेरोजगार युवा र आक्रोशित युवाहरूको थप जमात निर्माण हुनेछ, त्यसलाई यही स्कुलमा अगाडि बढाइयो भने विद्रोह जति पनि गर्न सक्ने तर मिलिटरीको बन्दुकको अगाडि टिक्न नसक्ने ठुलो नेपालमा जमात निर्माण हुन्छ। भनेको सडकमा विद्रोह नारा र त्यसले चाहिँ के हुन्छ, त्यसलाई समन गर्नका लागि नेपालले युनिलेटरली 50 को सन्धि खारेज गरोस् भन्ने इन्डियाको इन्टरनल डिजाइन कतै त छैन यसभित्र।
भनेर मैले धेरैचोटि शङ्का गरिसकेको छु। हेर्नुहोस्, र त्यो सन्धि खारेज भयो भन्ने कुरा मैले भने हो कि तपाईँले यो तीनटा परिणाम अन्तर्राष्ट्रिय परिणाम। हेर्नुहोस्, अब चौथो म अब आन्तरिक रूपमा आन्तरिकमा नि जस्तो यो आन्तरिक यो चाहिँ अब जस्तो अन्तर्राष्ट्रिय परिस्थितिको तपाईँले चाहिँ एउटा पिक्चर निकाल्नु भयो र यो आन्तरिक अवस्थामा चाहिँ जस्तो हाम्रा चाहिँ एक्टरहरू छन् नि, यिनीहरूको अवस्था के रहन्छ अथवा भूमिका? अब आन्तरिक रूपमा तुरुन्तमा चाहिँ शक्ति सङ्घर्षमा केपी ओलीजीले दिग्विजय प्राप्त गर्नुभयो। यसका लागि उहाँलाई चाहिँ तपाईँको च्यानल मार्फत बधाई पनि दिन्छु तुरुन्तका लागि। उपरान्त के वातावरण हुन्छ त भने यो अन्तर्राष्ट्रिय व्याख्याले पनि मैले लगभग तपाईँले सङ्केत गरेँ। त्यो सङ्केत गर्नु तपाईँले अब तुरुन्तै अब बुझ्ने भाषा अब त यसको किन बधाई दिनुभयो भनेर अब तपाईँको कुरा आउला है। अब अहिलेको नेपालको वातावरणलाई दुई किसिमबाट सोचिएको थियो। नेपाल जस्तो भूरणनीतिक देशमा तीनटा खास गरिकन शक्तिको टेकोपिँड बिना केही हुँदैन भन्ने कुरामा त अब जगजाएरै छैन। अब त्यो त्रिपक्षीय सङ्घर्षमा अहिले खास गरिकन अमेरिका र हिन्दुस्तानको कन्सर्न, बाहिरी कन्सर्न के देखिन्थ्यो भने यो फेरि मान्छेहरू स्टेट लाइनमा सोध्छन् कि एउटा कन्सर्न यो हो भन्ने बित्तिकै त्यही कन्सर्न भन्दा विपरीत अर्को कन्सर्न आयो भने यसले चाहिँ कन्ट्राडिक्टरी कुरा गर्यो भने जस्तो लाग्छ। त्यो होइन, प्लान ए, प्लान बी, प्लान सी, प्लान डी हुन्छ इन्टरनेसनल पोलिटिक्समा, इन्टरनल पोलिटिक्समा पनि हुन्छ। यो असफल भयो भने यो असफल भयो भने यो हो। त्यस कारण ती कन्ट्राडिक्टरी प्लानहरू पनि हुन्छन्। मैले अघि भनेको चाहिँ मतलब अन्तर्राष्ट्रिय स्थितिमा भारतको चासो जुन देखाएँ, त्यो चासो र त्यो हुनसक्छ शङ्का जुन देखाएँ, त्यो शङ्कासित यो कुरो कन्ट्राडिक्ट पनि गर्न सक्छ। अहिले तुरुन्तको स्थिति के देखियो भने अमेरिका र भारतको चासोमा दुईटा, एउटा केपी ओलीजीको यही प्रणाली अन्तर्गत केपी ओलीजीको विकल्पमा कम्युनिस्ट पार्टीभित्रै अर्को पात्र र अर्को शक्ति स्थापित गर्ने एउटा, अर्को होइन जे गर्दाखेरि पनि परिस्थिति चाहिँ यही निर्माण भइराख्ने हो भने प्रणालीगत विकल्प खोज्ने। प्रणालीगत भनेको अहिलेको यो संसदीय नभनौँ, यो अहिलेको जुन प्रणालीमा अब विस्थापित चाहिँ मतलब शक्तिको रूपमा राष्ट्र संस्थालाई पनि कुनै न कुनै स्वरूपमा स्पेस मेलमिलापमा ल्याएर स्पेस दिने र नयाँ संवैधानिक परिस्थितिमा जाने। त्यो लगभग अलिकति म्याच्योर्ड कसरी भइरहेको थियो भने नेपालको राष्ट्र संस्थाको चाहिँ भारतमा ठुलो कन्स्टिट्युएन्सी छ, खास सङ्घ परिवारमा पनि छ, बिजेपीमा पनि छ र हिन्दू उसमा पनि छ, जनसङ्ख्यामा पनि छ। र त्यसले एक किसिमको भारतभित्रै चाहिँ मतलब सत्तारूढ शक्तिमा एक किसिमको दबाव निर्माण गरिरहेको अवस्था थियो। त्यो कुरो नेपालका रिपब्लिकन र सेकुलरिस्टहरूलाई चित्त बुझ्ने त कुरो त थिएन, तर पनि भारतको त सरकार स्थापित भएको थियो र त्यसले कता कता अहिलेको प्रणालीको विकल्पमा वैकल्पिक प्रणालीको स्थिति निर्माण गर्छ कि भन्ने थियो। तर त्यो सोचलाई नेपालमा परम्परागत रूपमा प्रतिनिधित्व गर्ने केही ओपिनियन मेकर्सहरू र ब्रान्डेड राष्ट्र संस्थावादीहरू चाहिँ सडकमा छन् है। तिनीहरूको अहिलेको यो अवस्थामा, अहिलेको जुन यो विवादमा उनीहरूको भूमिका भारतका लागि कतिको ग्रहणीय रह्यो त, प्रणालीगत विकल्प खोज्नलाई कतिको उनीहरूका लागि भारतलाई के सोच्छन् भन्ने कुरा, उनीहरूले भारतको बारेमा के भने र के गरे। अहिले त्यसले के गर्यो भने अहिले जुन प्रणालीगत विकल्पको सम्भावना जो राम्रो किसिमले अगाडि बढिआइरहेको थियो त्यसलाई अहिले स्ट्यान्ड स्टिलमा मात्र होइन अलिकति ब्याक्नै पार्यो। भनेपछि यो विकल्पको बारेमा अलिकति अब पछि हट्यो, वातावरण अलिकति बिग्रियो। भनेको अहिलेको यही प्रणालीको विकल्पमा जुन एउटा सम्भावना एकदम राम्ररी अगाडि बढिरहेको थियो, के त कोरोनाको आर्थिक सङ्कटले पनि अहिलेको यो कम्प्लिकेसनहरूले पनि यो चाहिँ विफलतातिर गइसकेको अवस्था, भनेको अहिलेको लागि टर्यो। त्यो अहिलेको लागि टर्यो। त्यो प्रणाली अवैधान हो। अहिले प्रधानमन्त्रीजीलाई त्यो अवैधान कसलाई हो भन्दा प्रधानमन्त्री अहिलेको सिस्टमलाई र सिस्टम मार्फत सिस्टमको नेतृत्व प्रधानमन्त्रीजीले गर्नुभएको छ। त्यो अर्को उयो भने कम्युनिस्ट पार्टीभित्रै आन्तरिक विकल्पको कुरा। आन्तरिक विकल्पमा जुन प्रकारको माधव नेपालजी र प्रचण्डजीले उहाँलाई दबाब दिइराख्नु भएको थियो, यो कुरो चाहिँ अगाडि आउने बित्तिकै अब भारतको बारेमा चाहिँ कस्तो प्रतिक्रियाहरू चाहिँ आए त उहाँहरूका। एक त एमसिसीको बारेमा उहाँहरूले के भन्दै हुनुहुन्छ है,
अनि भारतको बारेमा के गर्दै हुनुहुन्छ भन्ने कुरा यो 2-3 महिनाको स्थिति हेर्दाखेरि जस्तो माधव निरञ्जनजीले सोङताङसित गफ गर्नुभयो अनलाइन, महामहिम चिनिया राजदूतको क्रियाकलाप, यहाँ चाइनिजहरूको प्रदर्शन, यो सबै कुरो चाहिँ के हो भने अहिलेको कम्युनिस्ट पार्टीभित्रको सत्तारूढ पक्षबाटलाई आधार मानेर भन्दा अहिले कम्युनिस्ट पार्टीभित्रको आन्तरिक विपक्षलाई आधार मानेर यी परिघटनाहरू आए। त्यसले गर्दाखेरि अमेरिकालाई के इम्प्रेसन पर्यो भन्नुहुन्छ भने केपी ओलीको आन्तरिक विपक्ष भने चाहिँ मेरो लागि झनै कम्फर्टेबल छैन है भन्ने कुरा राम्ररी स्थापित भयो। यसले हिन्दुस्तानलाई पनि ठ्याक्कै त्यही कुरो स्थापित भयो अहिले। अब हेर्नु कस्तो भयो, प्रदीप ग्यावालीजीको त बडो आयो, जस्तो कि ट्राइजङ्सनको बारेमा त्रिपक्षीय कुरा हुनसक्छ, बाँकी द्विपक्षीय वार्ताबाट नै हामीहरू समाधान गर्छौँ भनेर सीमा विवादको स्पष्ट कुरा आयो होइन। र भारतप्रति पनि अलिकति मोर डिप्लोमेटिक र मोर पोलिटिकल नेचर भनेको चाहिँ अहिले चाहिँ प्रधानमन्त्रीजीकै देखियो, उहाँकै टिमको कम्युनिस्ट पार्टीभित्र। भने कम्युनिस्ट पार्टीभित्रको विकल्पमा पनि भारत पछि हट्नुपर्ने बाध्यात्मक स्थिति आयो होइन। यी मेरा चाहिँ मतलब यीभन्दा चाहिँ सापेक्षित रूपमा कम्फर्टेबल केपी ओली हुनुपर्ने स्थिति आयो। हेर्नुहोस् अब अमेरिकाका लागि पनि यो 2-3 महिनाको ऊ गर्दाखेरि त्यस्तै स्थिति आयो। एउटा कबीरको दोहा छ, कोही मान्छेको भित्री कुरा चाहिँ बाहिर निकाल्नु पर्यो भने आफू जुन मान्यता छ त्यसको ठिक्क उल्टो मान्यताको, मैले दोहा ठ्याक्कै बिर्सेँ होइन, उल्टो मान्यताको कुरा गरिदिउँ भने त्यो मान्छे आइहाल्छ। यसलाई चाहिँ अब आधुनिक भाषामा प्रोभोकेसन भन्छन्। त्यो प्रोभोकेसनबाट त्यो भएको हुनाले कम्युनिस्ट पार्टीभित्रको समस्याबाट पनि उहाँले चाहिँ आफूलाई चाहिँ मतलब अब राम्रो पार पाउनु। अब अन्तर्राष्ट्रिय भारत र अमेरिकासितको विश्वसनीयता पनि उहाँको अरू बढी चाहिँ प्रबल भएर गयो। यो प्रकरणले चाहिँ जस्तो आन्तरिक कुरा त उहाँले सल्टाउनु भयो, ठिक छ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ उहाँले त्यो जुन भारतकै र अमेरिकाकै गुड फेथमा रहँदाखेरि चाहिँ उहाँलाई हुने बेनिफिट भनेको चाहिँ उहाँको सत्ताको आयु 5 वर्षको लागि मात्रै हो कि यसको बेनिफिट चाहिँ जस्तो चाहिँ म नक्सा मात्र किन भूमि नै फिर्ता ल्याउँछु भन्ने तहसम्म पुग्नुहुन्छ? अब त्यो कुरो चाहिँ के छ भने यसको समाधान त हेर्नुहोस्, सैन्य समाधान हामीहरू जान सक्दैनौँ, कूटनैतिक समाधानै सैन्य समाधान जान सक्दैन भने चाहिँ निश्चितै हो होइन। त्यो कुरो चाहिँ त अब सडकमा नारा लगाएर प्रोभोकेसन गरेर चाहिँ उफ्रिँदा जति उफ्रिँदा पनि हुन्छ होइन। उफ्रिनेहरूको मकसद पनि अघि मैले भनिसकेँ। त्यो त अब म नेपाली नागरिक भएको हुनाले मेरा भागमा भान्से पर्यो भने पनि लडाइँ गर्न कोही जान्छन् भने म गइदिउँला होइन। मेरो घर घडेरी बेचेर पनि तैँले कर तिर्नुपर्छ भने पनि तिर्दिउँला, युद्ध कर होइन। तर यो चाहिँ मतलब स्वर कल्पना बाहेक केही पनि होइन। तपाईँले चाहिँ नि कर तिरेर मात्र पुगेन, तपाईँको आम्दानीको एक हिस्सा चाहिँ पर्खाल लगाउनको लागि दिनुपर्छ भने चाहिँ दिनुहुन्न होइन। लगाए हुन्छ, उनीहरूको 46 सालदेखि नै इन्डियनहरूको त एजेन्डै हो बोर्डरमा चाहिँ सिल गरेर निश्चित नाका मात्रै खोलौँ भनेर। त्यतिखेर हामीहरू त्यो कुरामा अग्रसर भएको भए खर्च उसले बिहोर्थ्यो, अब खर्च हामीहरूले बिहोर्नुपर्छ, फरक त्यति मात्रै हो है। हिजो माधव नेपालजीको म यो यसो आन्तरिक समीकरणको कुरा गरे हुनाले हिजो माधव नेपालजीको जुन कुरा आयो नि पर्खाल लगाउँ, यो धेरै चाहिँ सधैँ यो झिकझिक गरेर काम छैन भनेर र कतिपय सांसदहरूले मेरो तलब दिन्छु पनि भने होइन। त्यो गऱ्यो भने त द्विपक्षीय हितमा छ। 1950 को सन्धिले भने पनि चाहिँ भिसा बिना वारिपारी गर्न पाइने पो व्यवस्थापन गरे त होइन। बोर्डरै रेगुलेट गर्न नपाउने भन्ने कुरो त होइन। बोर्डर रेगुलेट गरे हुन्छ, हामीलाई त फाइदाको कुरा छ भने गरे हुन्छ। अहिले के भने अस्ति प्रदीप ग्यावालीले पनि कोरोना पछाडि गरौँ भनेर भारतले भन्दाखेरि हामी तुरुन्तै गर्छौँ भनेर भन्नुभयो। त्यसमा पनि कुन ठुलो कुरो छ र? अहिले शेरबहादुरजीलाई पनि त्यो के अरे परराष्ट्रको चिठीले मात्रै पुगेन भनेर त कराइराख्नु भएको थियो शेरबहादुरजी पनि। अहिलेको पार्लियामेन्टको कम्पोजिसनमा सबैभन्दा वरिष्ठ नेता शेरबहादुरजी नै हो, सबभन्दा उमेर खाएको पनि, धेरैचोटि प्रधानमन्त्री भएको पनि होइन। अनि पार्टीगत रूपमा पनि नेपालमा सबभन्दा धेरै सञ्चालन गरेको पनि उहाँ नै हो, पार्टीगत रूपमा पनि। अब उहाँकै संयोजकत्वमा अब भीम रावलजी, कमल थापाजी, उहाँ पनि त्यत्तिकै मुखरित भएर बोल्नु भएको छ। उहाँहरूकैलाई चाहिँ के भयो दिल्ली भने चाहिँ वासिङटन हो र हेलिकप्टरमा पुग्न सकिहालिन्छ। सेनिटाइज गरेको एउटा हेलिकप्टर लिएर गए भइगयो नि।
इन्डियनहरूले त्यति दिँदैनन् भन्ने मलाई लाग्दैन। यहाँ राजदूतजी हुँदै हुनुहुन्छ, हामीहरू अहिले नै तातै तातै कुरा गर्नु पर्यो भनेर गए भइहाल्छ नि। म त प्रधानमन्त्रीलाई सिफारिस गर्छु, शेरबहादुरजीको संयोजकतामा एउटा समिति बनाइदिनुहोस् परराष्ट्र मन्त्री सहितको। म पूर्व प्रधानमन्त्री हो। इन्दिरा गान्धीले चाहिँ राष्ट्रसङ्घमै एड्रेस गर्नलाई अपोजिसनको व्यक्ति चाहिँ मतलब एउटा एमपी र लाई संयोजक बनाएर राष्ट्रसङ्घमा चाहिँ अटल बिहारी वाजपेयीलाई पठाए। त्यो गर्न मिल्छ। के राष्ट्रिय स्वार्थ भनेर शेरबहादुर र केपी ओलीको त अलग अलग छैन होला, राष्ट्र गरे भइहाल्छ नि त। कुन ठुलो कुरो हो यहाँनिर चाहिँ? अनि यसलाई किन प्रोभोकेसन गर्नुहुन्छ सडकमा? भन्नुहोस् न, शेरबहादुरजीले त भन्न मिल्दैन। यहाँनिर चाहिँ तपाईँले जुन बेनिफिटको कुरा गरिदिनुहुन्थ्यो नि, प्रधानमन्त्री केपी ओलीलाई चाहिँ उहाँलाई त अहिले सबै बेनिफिट भयो। पार्टीभित्र भयो, बाहिर भयो, तर के छ भने बाहिरको बेनिफिटले चाहिँ यो जुन ट्रबल छ नि अहिलेको, यो ट्रबल सुट गर्नको लागि चाहिँ उहाँलाई अब मद्दत पुग्छ। उहाँ जुन भनिआएको यो मद्दत होइन, उहाँको अहिलेको जुन रवैया देख्यो नि अहिले, केपी ओलीजीले निरन्तर 2.5-3 वर्ष शासन गर्दा, पहिले पनि शासन गर्दाखेरि केपी ओलीजी भने चाहिँ अत्यन्तै प्रतिक्रियात्मक मान्छे हो। बोलिहाल्ने कि एउटा प्रधानमन्त्रीले त्यति धेरै बोलिहाल्नुपर्ने आवश्यकता नहुँदा पनि बोलिहाल्ने मान्छे हो। तर यसपालि चाहिँ उहाँले चाहिँ त्यस्तो प्रतिक्रियात्मक नभएर जुन गम्भीरता देखाउनु भएको छ, पहिलोचोटि चाहिँ परराष्ट्र मन्त्रीको पनि यो 2.5 वर्षको टेन्युरमा अस्तिको उहाँले जुन बोल्नुभयो सीमाको सम्बन्धीमा, त्यो चाहिँ मैले धेरै अलिकति परिपक्व, नेपालका ठुल्ठुला धेरै वर्ष डिप्लोमेटिक प्र्याक्टिस गरेका र अगाडि डिआरसम्म भएका मान्छेहरूको भन्दा पनि परिपक्व लाग्यो मलाई अस्ति प्रदीप ग्यावालीजीको कुरा चाहिँ। अब यसको चाहिँ नि डिप्लोमेटिक र वार्ता नै यसको समाधान र प्रमाणका आधारमा न्यायिक समाधानको कुरा पनि मैले पहिले गरेको हुँ। फेरि हामी घुमिफिरेर रुम्जाटारमै आइपुग्यौँ। रुम्जाटारकै कुरा अहिले चाहिँ यो त टक अफ टाउन भएको छ भने ल अब कुरै गरौँ अलिकति। होइन, म चाहिँ त्योभन्दा म यसमा धेरै लामो चाहिँ जान चाहिनँ। म यसमा यति मात्रै भन्न चाहेँ कि जस्तो चाहिँ अमेरिकाको पनि गुड फेथमा, इन्डियाको पनि गुड फेथमा, अथवा भनौँ हाम्रो प्रधानमन्त्रीको म्याच्योर डिप्लोमेसीले काम गर्यो, यो पनि बेनिफिट दिउँ न उहाँलाई। त्यो हो भनेदेखि उहाँले भारतसँग संवादै गरिकन पनि अरे यार यो त न्यू नखोज्नुहोस् न, हाम्रै हो क्या लिम्पियाधुरासम्म, अब यो विवाद नगरौँ न भनेको कुरा त असल मित्रले भनेको कुरा असल मित्रले त मान्छ होला नि त। अब लिम्पियाधुरासम्मको म अब कुरो भन्न सक्दिनँ। प्रमाणको आधारमा सुगौली सन्धि पछाडिका प्रमाणहरू केलाएर चाहिँ त्यो ठाउँ हाम्रो भित्र पर्छ भन्ने लाग्छ भने अगाडि बढे हुन्छ। त्यसका लागि अब म एउटा नागरिकको हैसियतले र अलिकति बोल्ने लेख्ने नागरिकको हैसियतले के भूमिका हुन्छ, होइन? सडकीय दुष्टतापूर्ण भाषा त म प्रयोग गर्दिनँ भन्न सक्छु म। त्योभन्दा अरू मेरो केही छैन धारणा। तर अहिले हेर्दाखेरि चाहिँ मैले अघि तपाईँलाई भन्न खोजेको ठ्याक्कै इन्टरप्ट भयो, जुन यो लिगल सल्युसनको कुरा गर्थेँ नि। डिप्लोमेटिक सल्युसन त भारतले के हो त, त्यो मात्रै सुगौली सन्धिले नै लगेको जमिन पनि दिन्छ र त्यहाँका जनता मान्छन् भने मलाई केही आपत्तिको विषय भने देश बढाउनु। अनि भारतै एकीकरण गरेर नेपाल त्यसको नाम हुन्छ भने पनि अब त्यसलाई आपत्ति जनाउने नजनाउने मलाई थाहा छैन अहिलेसम्म, है? अब त्यसको बारेमा विश्लेषण र मनस्थिति निर्माण गरौँला पछि। अब ईश्वर कल्पनामा सोमदत्त ब्राह्मणले त सपना देख्न सक्यो भने हामीहरूलाई सपना देख्न त छुट्टै छ। हामी त देख्ने नै सपना हो, होइन? त्यो मलाई केही भन्नु छैन। तर जुन आइसिजेमा जाने भन्ने कुराहरू बारम्बार उठिरहेको थियो, यो चाहिँ कानुनकै मान्छेले उठाइदिएको भए राम्रो भन्थे लाग्थ्यो, तर उठेन। तर यो कुरो चाहिँ मैले भन्नुपर्छ छोटो एक सेन्टेन्समा भन्ने लाग्छ मलाई। यो आइसिजेको चाहिँ के हुँदो रहेछ भने, कुनै पनि राष्ट्रले मेरो राष्ट्रको अमुक अमुक विषयमा चाहिँ म आइसिजेमा आउँदाखेरि म स्वीकार गर्छु, अमुक अमुक विषय चाहिँ म स्वीकार गर्दिनँ भनेर एउटा डिक्लेरेसन पेस गरे आउँदो रहेछ र त्यो डिक्लेरेसनलाई आइसिजेले एप्रुभ गरेको हुँदो रहेछ। भर्खर एकजना मलाई पढाउनु भयो र मलाई पनि थाहा भयो यो कुरा। अनि त्यसमा चाहिँ 1974मा एउटा डिक्लेरेसन रहेछ भारतको। त्यो डिक्लेरेसनले चाहिँ सबै उसको स्वार्थलाई चाहिँ नगर्ने, एड्रेस गर्न नसकेपछि उसले चाहिँ डिक्लेरेसन परिवर्तन गरे रहेछ। यी सुब्रमण्यम एस जयशङ्कर चाहिँ विदेश मन्त्री भइसकेपछि दोस्रो टेन्युरमा हो। त्यसमा चाहिँ के रहेछ, उसले चाहिँ जुन सीमा सम्बन्धी उसका वरिपरिका राष्ट्रहरूसँगको विवादको बारेमा पनि
इन्टरनेसनल कोर्ट अफ जस्टिसमा कुनै मुद्दा पर्यो भने भारतले त्यसलाई चाहिँ रेस्पोन्स नगर्नका लागि उसको डिक्लरेसनलाई आइसिजेले एप्रुभ गरेर छुट रहेछ है। हामीहरूले मुद्दा हाले पनि उसले त्यसलाई चाहिँ मतलब रेस्पोन्स नसक्ने त उसले त बनाएर छ। हुन त नेपाललाई त टार्गेट गरेर बनाइएको थिएन पहिले चाहिँ जुन त्यस पछाडि नै काश्मीरको 370 चाहिँ विस्थापित गरिएको समाप्त पारिएको त्यसको पूर्वाधार थियो त्यो। तर अहिले आएर अब सिद्धान्त र कानुनहरू त सबैतिर लागू हुन्छ नि त न त्यो बन्दाखेरि हुँदैन त्यो स्थिति चाहिँ रहेछ। यसको बारेमा नेपालका अब अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरू ल्याएर चाहिँ तपाईँले कुरा गर्नुभयो भने मैले सामान्य जो मैले हिजो मात्र पाएँ यो कुरो यो डजियर त्यसको सबै डकुमेन्टहरू मसँग छ उहाँहरूलाई पनि चाहियो भने दिदिउँला म होइन त्यो स्थिति नै रहेछ। यो कुरो चाहिँ तपाईँलाई भनिदिनै पर्छ भन्ने मलाई लाग्यो हो किनभने सडकभन्दा अधिक बाहिरिएर सडकीय फ्लूभन्दा बाहिरिएका मान्छेहरू त कुल्ली सोध्छन् नि त अब यो सडकको जुन हाम्रो चाहिँ प्रदर्शन जुन छ नि अब जस्तो हिजो प्रधानमन्त्रीको पनि अभिव्यक्ति आयो सडकमा मात्रै उफ्रेर चाहिँ फिर्ता हुँदैन है जमिन त्यो बच्चा व्यवहार यसलाई छोड्दै म यो के छ भने मलाई यति मात्रै जान्न छ यसमा कि हाम्रो प्रधानमन्त्रीको अघि तपाईँले जुन भन्नु उहाँले म्याच्योर्ड डिप्लोमेसी देखाउनु भयो यति बेला चाहिँ परराष्ट्र मन्त्रीले पनि भनेर यो डिप्लोमेसीले चाहिँ गुमेको जमिन फिर्ता अथवा विवादास्पद जमिनलाई यो होइन आउन सक्छ के छ यसका धेरै उपाय छन् हुन त यो फेरि सडकको पपुलिजमसित चाहिँ पंगा लिनै पर्छ। यो नसही प्रधानमन्त्रीजीले के बुझ्नुपर्छ भने कुनै पनि विषयमा अर्को यहाँ राजनैतिक शक्ति निर्माण गर्नका लागि पनि छेउकुनाबाट यत्न भइरहेको छ। जुन विषयमा पनि पपुलिजमको खेती अनुसार आफूलाई चाहिँ मतलब स्थापित गर्नका लागि केही महत्त्वकांक्षी मान्छेहरू आउँछन्। कसैको त व्यवसाय नै यही दुष्टता हो सडकीय दुष्टता। यहाँ आइएनजी होस् एनजिओ यस्ता चाहिँ हिडन फन्डहरू आउला यो सडकीय दुष्टताबाट मात्रै जीविकोपार्जन गर्ने व्यक्तिहरू पनि केही होला। यसलाई चाहिँ मतलब कुरा नगर्नु यसलाई नियन्त्रण गर्न सरकार सक्षम छ भन्ने मलाई लाग्छ। अब तर अहिलेको चाहिँ मतलब मेरो चाहिँ डजियर प्रधानमन्त्री हुन त कसैले पनि डाक्दैन म त्यो लेभलको मान्छे पनि होइन तपाईँहरूले डाक्नुहुन्छ र अलिअलि लेभल बने जस्तो देखिया मात्रै होला होइन। यो पनि अब उहाँहरूले मलाई त्यसरी रिकग्नाइज गर्नुहुन्न मलाई त्यसमा आपत्ति पनि छैन किन अब मलाई थाहा छ कि मेरो लेभल के हो भन्ने कुरा। तर यही सार्वजनिक उसबाट त दिन पाइयो नि त मलाई मेरो डिप्लोमेटिक अभ्यास अरे डिप्लोमेटिक अब स्टेप के भने शेरबहादुरजीको संयोजकत्वमा भीम रावल कमल थापा लगायतको टोली चाहिँ दिल्ली वार्ताको लागि पठाइदिए हुन्छ सिमाना। हजुर माधव नेपालजी नै अब शेरबहादुरजीको संयोजक किन जाने परराष्ट्र विभागको प्रमुख पनि त्यो पनि हुन्छ त्यसमा केही छैन। मैले किनभने चर्को र मुखरित भएर आएका मान्छेको नाम लिएको न हो मैले अहिले होइन होइन सुजाता कोइराला छुटाउनु पर्यो होइन शेरबहादुरजी नै गएपछि त उहाँको पार्टीको परराष्ट्र मन्त्री भएको र म तुरुन्तै मिलाइदिन सक्छु भनेर उहाँले संसदकै समितिमा भने हुनाले होइन सेल्फ कन्फिडेन्स राम्रो हो तर सुजाता म्याडमको पनि इतिहास र वर्तमानमा उहाँको दिमाग पढ्न म त्यति धेरै असक्षम छु भन्ने मलाई लाग्दैन है। अनि तर जे होस् यसो गरेर पठाइदियो भने उहाँलाई चाहिँ मतलब अहिले हुन्छ। तर यसको समाधान चाहिँ के हो भने समाधान चाहिँ खोजेको मैले समाधान मैले भनेर हुँदैन। अब के छ भने एउटा केही मान्छेहरूले पंगा लिएर अस्ति भनेको मैले देखेँ यो फ्लूसित मार्केट यो स्ट्रिट फ्लूसित पंगा लिएको। एउटा कुरा चाहिँ पहिले नै के हुन्थ्यो भने प्रमाणहरूले हाम्रो हो भनेर चाहिँ स्थापित गरिसकेपछि संसारमा अर्को देशको सरहदमा पनि सैनिक उपस्थिति भएका धेरै छन्। जस्तो इन्डोनेसियाको सबाङमा 10 डिग्री च्यानललाई नियन्त्रण गर्नका लागि इन्डोनेसियाले भारतीयले मिलिटरी बेस दिएको छ सबाङमा। मास्तिर इन्दिरा पोइन्ट त लास्ट भनौँ न अन्डमान निकोबारको लास्ट इन्दिरा पोइन्ट र त्यो सबाङको बिचमा लगभग 100 माइल मात्रै इन्टरनेसनल सी पर्छ। त्यो 10 डिग्री च्यानल भन्छ त्यसलाई नियन्त्रण गर्न दिएको छ। जस्तो जिबुटीले बबल माण्डवमा लाई नियन्त्रण गर्नका लागि आफ्नो मिलिटरी बेस धेरैवटा देशलाई उपलब्ध गराएको छ भने मिलिटरी त त्यहाँ होइन बोर्डर सेक्युरिटी फोर्स छ। उसलाई आवश्यक छ भने टेरिटोरी हाम्रो उता पारिपट्टि ओम पर्वतहरू भएको हुनाले अत्यन्तै कठिन जियोग्राफिकल टेरेन भएको हुनाले तिमीलाई बस्न चाहिँ हामीहरू दिन्छौँ भनेर एउटा एग्रिमेन्टमा पुग्न सकिन्छ।
बोर्डर बीएसएफ भन्दा लडाइँ गर्नका लागि होइन नि त, सुरक्षाको लागि, बोर्डर सेक्युरिटीको लागि हो नि। बीएसएफको प्रयोजन अलग छ नि त, होइन? आर्मी होइन नि त बीएसएफ। त्यो एउटा चाहिँ गयो भने अहिले तुरुन्तको लागि सल्युसन हुन्छ भन्ने मलाई लाग्यो। त्यो डजियर लिएर गयो भने मोदी चाहिँ नमान्लान् भन्ने मलाई लाग्दैन। यसमा हिजो मैले संसदमा राम कार्कीजी बोलेको सुन्दै थिएँ। हजुर, नेकपामा त्यो एउटा मेरो नितान्त एउटा सैद्धान्तिक र आदर्श सुझाव मात्रै हो। यसलाई अब यो कुरो बोलिराख्दा पनि अहिले त्यहाँ खुकुरीले हिर्काएर एउटा इन्डियनलाई मारेर भए पनि यता ल्याउनु पर्छ भन्ने जुन सडकका दुष्ट र मूर्खहरू छन् तिनीहरूलाई त मेरो अनुहार कोपर्नु जस्तो लाग्दा, तर त्यसले समाधान हुँदैन नि त। त्यो हो, तपाईँले त्यो भनेको कुरा मैले सुन्दै थिएँ। राम कार्कीजीको हिजो संसदमै रोस्ट्रोमै उभिएर उहाँ बोलिदिनुहुन्थ्यो। त के भनिदिनुहुन्थ्यो भने बङ्गलादेशसँग पनि यस्तै प्रकारको विवाद थियो, त त्यहाँ अलिकति जस्तो युद्ध गर्न सक्दैनौँ, यान गर्न सक्दैनौँ, त्यान गर्न सक्दैनौँ भनिरहनु भन्दा पनि बङ्गलादेशीहरूले झन्डै 10-12 जना 15 जना चाहिँ भारतीय सैनिकहरूको चाहिँ उनीहरूको हातबाट ती मानिसहरूको मृत्यु भयो। त त्यसपछि बल्ल चाहिँ भारत पनि अलिकति ठन्डा भयो र ओहो है यसरी त हुँदो रहेछ है, रिटालिएट हुँदो रहेछ भनेर उनीहरू पनि समाधानको दिशातर्फ। हामी पनि कुनै न कुनै तवरबाट अलिकति नझस्काउने गरी नजाने हो भनेदेखि हुँदैन भनेर उहाँले अलिकति दृष्टान्त दिँदैनुहुन्थ्यो। अब त्यो कम्युनिस्ट माइन्डसेट उहिलेदेखिको हो र राम कार्की त्यो स्कुल अफ थटभन्दा बाहिरको मान्छे हुनुहुन्न, होइन? एमाले यत्रो वर्ष चाहिँ मतलब अभ्यास गर्दाखेरि त त्यो स्कुलमा बारम्बार चाहिँ मतलब कुनै न कुनैतिर घुम्दै पुगिरहेका छन् एमालेका मान्छे। त भने माओवादीका मान्छेबाट यस्तो कुरा आउनु अनौठो हुँदै होइन, आउँछ। तर प्रोभोकेसनले मैले अघि भने नि, म चाहिँ यो स्थितिलाई प्रोभोक गर्ने मान्छेसित चाहिँ बढी सशङ्कित छु। जसरी राजालाई प्रोभोक गरेर राजा गएको भोलिपल्ट प्रोभोक गर्ने एकजना मान्छे पनि राजासित भएन, मर्या मान्छेलाई जुम्राले छोडेर हिँडे जस्तो छोडेर हिँडे, यो स्थितिलाई प्रोभोकेसन गरेर नन कन्भेन्सनल इन्टरभेन्सन भएको भोलिपल्ट ती मान्छेहरू दुलाभित्र पस्यो भने फेरि हामी जस्तै मोडरेट मान्छे हो जो बाटामा चाहिँ मतलब त्यसको विरुद्ध उत्रिनु पर्ने बाध्यात्मक स्थितिमा पुग्छौँ। त्यसकारण म यो हाम्रो सम्बन्धलाई प्रोभोकेसन गरेर कन्फ्रन्टेसनमा लाने मान्छेहरूप्रति बडो सशङ्कित छु। मैले अघि पनि भने यिनीहरूले दुईटै वातावरण निर्माण गरे आजसम्म। नेपालको चाहिँ मतलब भारतसितको सहकारीमा आउने समृद्धि समाप्त पारेर कम्प्लिटली हामीहरूलाई आर्थिक रूपमा भारतमा आश्रित बनाइदिए। भारतसितको बार्गेनिङ भुटानको जति पनि बार्गेनिङ क्यापासिटी समाप्त भयो हामीहरूको। आज 15-20 हजार मेगावाट बिजुली चाहिँ नेपालबाट गएर युपी र बिहारको चाहिँ मतलब पिक आवरमा बालिने स्थिति भएको भए बार्गेनिङ क्यापासिटी कहाँ पर्थ्यो? त्यो चाहिँ सतलज लगायतका बियास नदीमा बनेका बाँधबाट चाहिँ तिमीलाई पानी दिन्न भनेर चाहिँ पाकिस्तानलाई भारतले भने जस्तो हाम्रा बाँधबाट पानी हामीहरूको आयतन सुक्खायाममा घटाउँछौँ, बर्खायाममा बढाउँछौँ भन्न थाले भए भारतसितको बार्गेनिङ क्यापासिटी कहाँ जान्थ्यो? आफ्नो बार्गेनिङ क्यापासिटी बनाउनै नदिने चाहिँ यो काम चाहिँ एन्टी इन्डियनिजमकै स्कुलबाट भएको छ नेपालमा अहिलेसम्म। त्यसकारण एन्टी इन्डियन्स चाहिँ कस्तो छ भने एन्टी इन्डियन्स नै इन्डियाका लागि चाहिँ बढी लाभकारी साबित भएका छन्। एन्टी इन्डियनिजम इज नेसनलिजम भइरहेका यही नै भारतका लागि सबभन्दा लाभकारी। आज सम्पूर्ण रूपमा भारतमा आश्रित के हो त? एन्टी इन्डियनिजमबाट बाहिर गएर आज कर्णाली चिसापानीको बाँध र कोशीको बाँध मात्रै बनेको भए भारतमाथिको बार्गेनिङको स्थिति कति हुन्थ्यो हाम्रो? हामीका चाहिँ एउटा एन्टी इन्डियनिजम इज नेसनलिजम, अर्को चाहिँ चाइना चाहिँ हरदम मित्र भन्ने जुन हामीका अर्को पर्सेप्सन। त्यो त कम्युनिस्टहरूले भनि नै हाल्छन् त्यो कुरो चाहिँ फाट फिलोसफी त अस्ति बाबुरामजीले ट्विट गर्नुभएको थियो नि, विज्ञ सुकीमा दिकम। भनेपछि यसको हल भनेको चाहिँ वार्ता नै हो, एक वार्तै हो भारतसँगै कोसिस गरेन त। पाकिस्तानी एम्बासीमा भोज खाएर खुकुरीले तेस्रो दिनदेखि खुकुरी लिएर जानुपर्छ भनेर त झन् समाधान हुँदैन। कतिपय मान्छे ग्रेटर नेपाल पनि भन्दैछन्। यो कुरामा मलाई प्रवेश नगराउनुहोस्। उहाँहरूको चाहिँ मैले खुट्टी देखेको छु र रुट पनि थाहा पाएको छु। यो कुरा त अब मैले बहस गर्न योग्य विषय नै होइन। यो जस्तो परराष्ट्र मन्त्रीको सुने मैले र अरू केही मन्त्रीहरूको पनि नेताहरूको पनि सुने कि भारत चाहिँ डायलगबाट पर गइरहेको छ, भागिरहेको छ, उसले समय व्यवस्थापन गरिरहेको छैन। अहिले कहिले कोरोनाको भन्छ, कहिले के को भन्छ, ऊ भागिरहेको छ भनेर। होइन, फेससेप गर्न यी कुराहरू त भनि नै हाल्नुपर्छ। अब त्यो उहाँहरूको बाध्यता हो, म बुझ्छु होइन।
तर त्यति हुँदाखेरि पनि त सुशील कोइरालाका बेलामा हामीले प्रोटेस्ट नोट गएकै हो। सबभन्दा पहिले कालापानीलाई सरकारी तवरबाट विधिवत उठाएको भने त पञ्चायत कालमा त होइन, गिरिजाप्रसादले नै उठाएको हो। त्यसकारण आवधिक रूपमा भइरहेका छन्। यस्ता लम्बित विषय हाम्रा मात्रै होइन, धेरै संसारमा धेरै ठाउँ छन्। त्यसकारण यसलाई अनौठो लगेर चाहिँ मतलब यसले गर्दाखेरि अरू सम्बन्ध र अरू आपसी चाहिँ मतलब सम्बन्धका सञ्जालहरूलाई बाधित गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। यो सडक बनेको कुराले चाहिँ हाम्रो आन्तरिक राजनीति या पार्टी राजनीतिहरूमा चाहिँ यसको आयतन कति बढ्ने देख्नुहुन्छ? सडक बनेको र नबनेकोले भन्दा पनि कालापानी मुद्दाले भनौँ न, कालापानी मुद्दाले। अब यो अहिले त केपी ओलीजीलाई त वातावरण राम्रो निर्माण भयो होइन, तर यस पछाडिको पनि वातावरण सहज चाहिँ छैन। यस्ता प्रोभोकेसन रिपिटेडली आइराख्नेछन्, अर्को अनुहारमा आइराख्नेछन्। र सबभन्दा डरलाग्दो कुरो के भने कोरोना पछाडिको जुन आर्थिक अवस्था देखा पर्दैछ, यसले चाहिँ विकराल एउटा दुर्घटना निम्त्याउन सक्छ। यसलाई ह्यान्डल गर्न चाहिँ अहिलेको प्रधानमन्त्रीजीसित भएको टिम चाहिँ त्यति सक्षम मैले देखिरहेको छैन। आई एम भेरी सरी टु से इट है, सक्षम देखिरहेको छैन। त्यसप्रति बढी ध्यान जाओस् र यसलाई आफ्ना यी दैनिक कार्यकारी चाहिँ असफलता र जस्तो कोरोना पछाडिको अथवा यो आर्थिक मामलालाई ह्यान्डल गर्ने असफलताहरूलाई ढाकछोप गर्ने फल्स फ्ल्यागको रूपमा पनि यस्ता विषयहरूलाई उपयोग नहुन् भन्ने कुरामा प्रधानमन्त्री सचेत हुनुपर्छ। अहिले दुईवटा विषय चाहिँ उहाँका आफ्ना कमजोरहरू रुकाउनको लागि मद्दतगार भएका छन्। एउटा यो सीमा विवाद, अर्को कोरोना। यसले कति समय लाभ दिन्छ? हरेक कुराको सीमा हुन्छ। अब पहिलेको प्रोभोकेसनले 4-5 महिना कि 6 महिना लाभ दियो, अस्तिकोले 9 महिना लाभ दियो। त्यस्तै हो, भन्न सकिन्न कति लाभ दिन्छ। उहाँहरूको पार्टीभित्रको आन्तरिक विवाद चाहिँ यसले निमिट्यान नै पारिदिन्छ होइन? निमिट्यान त किन हुन्थ्यो र हरेक मान्छेको राजनीतिक महत्त्वाकांक्षा हुन्छ। त्यसमध्ये पनि कम्युनिस्टहरू त झन् अब किसुनजी जस्तो मान्छेले त राजनीति सन्तका हुनका लागि गरे होइन भन्नुभयो भने अब यिनीहरू त यस्तो चरम भौतिकवादी द्वन्द्वात्मक भौतिकवादीहरू त झन् सन्त हुनलाई कहाँबाट गर्छन् र राजनीति? महत्त्वाकांक्षा हरेकको छ र राज्यको साधन र स्रोतमाथिको पहुँच पुग्नुपर्छ भन्ने हरेकलाई को मान्यता छ। अहिलेको यस्तो भौतिकवादी र त्यो पनि के भने स्खलित भौतिकवादी मानसिकतामा चाहिँ त सत्ता मोह त कसले त्याग्न सक्छ र यो त कुन यो नसही अर्को विषयमा पनि आउँछ यो कुरो त घुमिफिरी। त्यो जुन तपाईँले अघि सङ्केतको भाषामा बोल्नु भएको थियो, चिनको चाहिँ प्रदर्शन भनेर होइन, राम महामहिमको प्रदर्शन भनेर भनेको चाहिँ अब जस्तो यो कोरोना पछिको विश्व अर्थतन्त्र विश्व राजनीतिकै एउटा चाहिँ यो नै परिवर्तन हुने हो कि जस्तो सङ्केत देखिराखेको छ। त्यो बेला नेपालको इन्टरप्ट गरेँ, नेपालको एक्सपेक्टेसन चाहिँ चीन महावीर हुन्छ र अमेरिका पतन भइदिए हुन्थ्यो भन्ने लाग्यो। होइन कि हामीहरूका लागि फेरि त झनै प्रतिवादक हुन्थ्यो। नेपालीहरूको मानसिकता त त्यो न हो, मैले सिधा कुरा हाम्रो। तर परिस्थिति चाहिँ ठिक उल्टो स्थिति भइरहेको, चीनबाट म्यानुफ्याक्चरिङ हब बाहिरिने क्रम बढ्दै गएको छ र चीन चाहिँ आइसोलेट हुने स्थिति निर्माण भइरहेको छ। उसको त्यहाँबाट चाहिँ भनौँ न हामीलाई साह्रै चित्त दुख्छ क्या। फेरि हाम्रो अचम्म छ क्या त्यो। हामीलाई के भने हामी चीनको इरानको पक्षमा लाग्छौँ। हो इरानले को लडाइँ भयो भने साउदी अरेबिया र युएईबाट सबभन्दा धेरै नेपालीहरू विस्थापित हुन्छन्। हामी लाग्नुपर्ने युएई र साउदी अरेबियाको लाइनमा, तर लाग्छौँ इरानको लाइनमा। हाम्रो चाहिँ सेल्फ डिस्ट्रक्टिभ मानसिकता र यो सोपीडक स्याडिस्टिक चाहिँ परपीडक भयो। यो चाहिँ सोपीडक हाम्रो त आफूलाई पीडा दिने र अनि आत्मसन्तुष्टि दिने यो कस्तो मानसिकता हो? यो राष्ट्रवादको कस्तो चाहिँ स्कुल हामीहरूले आजसम्म स्थापित गऱ्यौँ, म छक्क पर्छु। म अहिले यो कोरोनाको पछि चाहिँ एउटा के देखिराखेको छु भने त्यो जुन तपाईँले अघि भन्नुहुन्थ्यो कि यो चाहिँ विश्व अर्थव्यवस्थामा चीन अब राइजिङ पावर होइन कि ऊ सुपर पावर हुने, अमेरिका चाहिँ तपाईँको चाहिँ उसको डिक्लाइन सुरु भयो, यो पोइन्ट हो है भनेर र बडा रोमाञ्चित भएको देखिरहेको। नेपालीहरू रोमाञ्चित भएको छन्, अरूले त त्यस्तो छैन। किन दोस्रो विश्वयुद्ध पहिलो विश्वयुद्धको त्यत्रा चाहिँ मतलब दुर्घटनाहरूबाट पनि फेरि आर्थिक साम्राज्य त युरोपकै स्थापित भएको हो नि त। प्राइमरी अब टेक्नोलोजिकल साइन्स एन्ड टेक्नोलोजीको सबभन्दा ठुलो विकास र अहिलेका की टेक्नोलोजीहरूमा सबभन्दा ठुलो पहुँच त अहिले पनि के छ भने पश्चिमी जगतकै छ।
अमेरिका र सम्बद्ध राष्ट्रहरूकै छ। यो स्थितिमा हामीहरूलाई हेर्न जे मनपर्छ त्यो होइन, हामीहरूको राष्ट्रिय स्वार्थका लागि के गर्नुपर्ने हो त्योतर्फ पनि जनमानसिकता जाओस् भन्ने म चाहन्छु। हुन त मैले चाहेर के हुने हो र। हाम्रो चाहिँ अहिले जुन चीन की आबाद हुँदा भन्दा मात्रै खुसी हुने जुन छ नेपाल भाँडमै जायोस् भन्ने, त्यो स्कुलबाट त हामी बाहिरिनै पर्छ। यो पनि एउटा पपुलिजमको महारोग हो, यो अर्को पेन्डेमिक हो नेपालको। अब अन्त्यमा सोधेँ मैले तपाईँलाई, हजुर, यो जुन सीमा विवाद छ नि, अब हाम्रो त सीमा विवाद सबैतिर गर्ने हो नि 961 स्थानमा सीमा मिचिएको छ, विवाद भएको छ भनेर भनिँदैछ। अनि अस्ति यसमा त नापी विभागका निवर्तमान निर्देशकको लामै भिडियो छ होइन, कहाँ र कुन स्पेक्ट्रमको छ भनेर उहाँले भन्नुभयो। यो चाहिँ 961 भनेको चाहिँ सरकारी र कुनै आँकडा हो भन्ने मलाई लाग्दैन। विनोद बस्नेतजीले अस्ति 31 ठाउँ भनेर लेख्नै भएको छ अन रेकर्ड आफ्नो आर्टिकलमै। सेना हो, सेनालाई यसको बारेमा बढी थाहा हुन्छ। नेपालमा पोलिटिकल सेक्टर र ब्युरोक्रेसी भन्दा सेना बढी सूचित र पठित वर्ग छ। यो मैले चाहिँ 4-5 वर्षमा सैनिक अधिकारीसित मेरो जुन अलिअलि उठबस हुँदाखेरि मैले चाहिँ मैले चाहिँ प्राप्त गरेको जानकारीका अनुसार पोलिटिसियनसित त उहिलेदेखि थियो मेरो होइन। त्यसकारण विनोद बस्नेतजीले 31 ठाउँ भन्नुभएको छ। त्यसमध्ये अब सुरजपुरा, महेशपुर लगायतका ठाउँ र कालापानी मुख्य ठाउँहरू हुन्। सुस्ता महेशपुर होइन, यी मुख्य ठाउँहरू हुन्। अब त्यसको चाहिँ म त प्राविधिक मान्छे नभएको हुनाले प्राविधिक मान्छेसित नै यसको बारेमा चाहिँ बढी कुरा गर्नुपर्छ। यसमा मैले आधिकारिक रूपमा भन्न सक्दिनँ। म यसका पोलिटिकल डाइमेन्सन र इन्टरनेसनल जियो पोलिटिकल कुराहरू गर्न सक्छु। म यसमा अलिकति पोलिटिकल नै कुरा गर्न खोजेको अन्त्यमा। यो कुनै डेप्थ होइन कि तपाईँले जुन यति लामो विश्लेषण गर्नुभएको छ अन्तर्राष्ट्रिय र आन्तरिक, त यो सवालमा चाहिँ यो विवाद हल गर्नको लागि हाम्रो प्रधानमन्त्री, हाम्रो सरकार सक्षम रहला अथवा चाहिँ बाहिर जुन बजारमा जुन चर्चा छ अथवा कम्युनिस्ट पार्टीमा जुन चर्चा छ, एउटाले तारबार लाउँ, अर्काले पर्खाल लगाउँ, अर्काले के गरौँ, अर्काले सेना राखौँ आदि इत्यादि जुन कुरा छ, कुन दिशातर्फ यी कुरा चाहिँ प्रोभोकेसन हुन् र प्रोभोकेसन गर्नेहरूसित कसरी सचेत हुनुपर्छ मैले अघि नै भनिसकेँ होइन। त सरकारलाई असक्षम हुने चाहिँ छुट छैन। त्यसकारण वार्ता नै हो र यो चाहिँ कुटनीतिक र नै बाटोमा हामीहरू जानुपर्छ। यसलाई रणनीतिक औजारको रूपमा प्रयोग गर्नु हुँदैन आन्तरिक राजनीति र अन्तर्राष्ट्रिय राजनीतिको भन्ने मेरो मान्यता हो। हस्, तपाईँलाई धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक अरुण सुवेदीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।